तिमी पानी खाने तिमी गीत गाउन एउटा गीत गाउँदा हिँड्न त भाइ मेरो भाइ मेरो राजा मेरो मुटुको टुक्रा गीत गाउँदा हिँड न एताना उति बाख्राको पुछ र अनि बारीको मुला भोटेको गुम्बा स्याउ पनि बिक्यो बुढाले बुढीलाई चिमाट्यो अनि बाटोको भाँडी दाइको लामो दारी अरू भाउजूको पु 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 ताली जस्तो जवान अब उति सालको पुछर भण्डारेको लसो कसो कसो गर्दाखेरि त्यही दुलोमा पसो सोध्नु न हेर न भाइ भन्दै भन्दैन हेर्न लु फुलफुलियो बटमा पाजर रोटमा भाइले किस्का दिदीको ओठमा हेर्दा दिदीको चाकमा पिलो छाम्दा किलो झोक्दा डेढ किलो पुगेन का सयो यार ए हामी जानु पर्यो कता कता हो फेरि एउटा खत्र देऊ त भाइ देऊ न यहाँ आऊ न यो दिदीकै लागि ल नाक्छ पनि ल यो दिदीलाई मन पर्ने बुढा परे म पल्लो घरको आमैको बोधो मुट्ने हाँडी बल्ल बल्ल पाएको सोच्ने ओछिन मुट्ने राँडी यहीँ गर ल यहीँ गर हिमाचुली बल्ल बट्टी दुम्सी लुक्ने दुलो बल्ल बल्ल पाएको बुढी म भन्दा नि ठुलो ठाउँको ठाउँ हानिदिन्छ त हौ केटा अहिले त नि फ्री स्टाइल त हल्का यता जाने माथि अनि यही डाँडामा चाहिँ भाइरल भाइरल मान्छेहरू भेटिनुपर्छ त म अर्को भाइरल को त्यहाँ पुगिसक्यो आमा न